हामीलाई यो र अटोक्याड सिक्न चाहिँ अलिकति गाह्रो हुन्छ है सफ्टवेयर सिक्न। बाँकी अरू खानेपानी अब भ्यालुएसन इस्टिमेसनहरू सिक्न चाहिँ अलिकति सजिलो पर्छ है तपाईँहरूलाई। यो अब सफ्टवेयरको भएको कारणले गर्दा अलिकति बोरिङ चाहिँ नमानिदिनु होला है। फेरि पछि कसैले सिकाइदिनु हेर्नुहोस् होइन। युट्युबबाट हेरेर पनि केही कुराहरू धेरै कुराहरू सरले भनेको जस्तो गरेर बुझिँदैन है, डिटेल नलेज हुँदैन। त्यही भएर अल्छी नमानिकन जुममा अलिकति अल्छी मान्नु सक्नुहुन्छ। अब यो अलिकति नयाँ छ नि त हाम्रो प्लेटफर्म सिक्ने, अलिकति अप्ठ्यारो नमानिदिनु, तपाईँहरू सबैको लागि नै हो यो। बाँकी अरू डिजाइन सफ्टवेयरहरू हामीले सिक्दा चाहिँ यति धेरै अलिकति समस्या चाहिँ हुँदैन है यो अटोक्याड यो टुल जस्तो चाहिँ है। ओके सर। त्यही भएर अल्छी नमानिदिनु होला। फेरि तपाईँलाई युट्युबमा भिडियो त म हालिदिउँला, त्यो सोलो भिडियो सरको, त्यसले चाहिँ धेरै कुरा मिस भइसक्छ है। यो च्याटमा हामीले यो इन्टरेक्सन गरे जस्तो चाहिँ कहिले पनि हुँदैन है। अनि यो मैले मेलमा सबैलाई पठाइदिएको थिएँ, आएन र आइसक्यो होला सबैलाई। मैले 90 जनालाई पठाइदिएको छु मेल, हेर्नुहोस् त एकचोटि। कसैको मेल मलाई दिनु भएको थिएन भने उनीहरू मिस हुनुभयो होला, नभए सबैजना आयो सर, आइसक्यो मेलमा। यही नापी कार्यालयको उयो होइन सर? हजुर त्यही नापी कार्यालयको सर आयो। नापी कार्यालयको ब्लुप्रिन्ट हो सरले, एकदम बेसिक। तपाईँहरूलाई जस्तै एकै सरको चाहिँ सर 5 मिनटमा आउनुहुन्छ अरे है, पानी खान जानुभयो अरे। हामी 5 मिनटमा तपाईँलाई ठिक छ, म तपाईँलाई केही कुरा भन्दै गर्छु नि। यस्तो तपाईँ म तपाईँहरूसँग यो सेसनभरि बस्छु, तपाईँहरूलाई केही अप्ठ्यारो हुँदैन। म बेसिक कुराहरू मैले सिकाउन, अब सबै सिकाउँदा एउटै मोनोटोनस हुन्छ भनेर मैले डिफ्रेन्ट सरहरू बोलाएको कारण त्यो हो है। अब सबै सफ्टवेयर मैले सिकाएर पनि हुँदैन, हेर्नुहोस्। अब त्यही भएर नयाँ नयाँ सरहरू ल्याउनु भयो भने तपाईँहरूलाई पनि नयाँ नयाँ हुन्छ। अनि यसमा चाहिँ सरले चाहिँ जस्तै मानु, अब तपाईँलाई चाहिँ तपाईँको मानु अहिले सामानाको चाहिँ 3 आना 2 पैसा, यो आना पैसा दामहरूको बारेमा पनि म तपाईँलाई भनिदिउँला है पछि। यो आना दाम 3 आना 2 पैसा 1 दाममा चाहिँ जग्गा छ अरे होइन, बाङ्गोटिङको जग्गा। अब तपाईँले चाहिँ के गर्नुहुन्छ, रोडहरू पनि हुन्छ नि त तपाईँहरूको। अब तपाईँले घर जग्गा किन्नु भयो भने त रोडहरू पनि हुन्छ। त्यो रोडबाट चाहिँ कति डिस्टेन्स छोडेर हामीले त्यो 3 आनामा चाहिँ कति स्पेसमा घर बनाउन सक्छ भन्ने कुरा पनि यहाँ पढ्छौँ है। आज मेन कुरा चाहिँ हाम्रो एट्र्याक्सन भनेको डे 1 र डे 1 को एट्र्याक्सन नै त्यो हो है। भन्नुपर्दा तपाईँलाई कसैले जग्गाको स्पेस दिन्छ होइन, त्यो स्पेसमा चाहिँ कति के गर्ने भनेर तपाईँलाई अब ल यतिमा कति साइजको मेरो कोठाहरू बन्छ, कस्तो घरहरू बन्छ, ल बाबु गरिदिए भन्यो भने तपाईँले त्यो त जान्नु पर्यो नि त। हो त्यो गर्दाखेरि हामी के गर्छौँ, ब्लुप्रिन्ट भन्ने एउटा नक्सा हुन्छ हाम्रो होइन, लाल पूर्जा, त्यसको स्क्यान गर्छौँ मोबाइलबाट। स्क्यान गरेर त्यसलाई चाहिँ अटोक्याडमा हालेर ट्रायङ्गल फर्म गरेर है, ट्रायङ्गल फर्म गरेर एरिया निकाल्छौँ। र एरिया निकालिसकेपछि सेटब्याकमा कति छोड्ने, फ्लोर एरिया रेसियोको लागि कति छोड्ने, अनि त्यहाँ बाँकी कति स्पेस बच्छ, त्यो स्पेसमा हामी स्ट्यान्डर्ड कोठाको साइज बनाएर तपाईँ घर यस्तो बन्छ है भनेर चाहिँ भन्ने हो। अलिकति बेसिक आइडिया भयो कि फास्ट भयो? फेरि भनौँला है फास्ट भयो भने। होइन सर, ठिक छ सर, ठिक भयो, ठिक छ है। मैले भनेको यस्तो है, सुन्नुहोस्। तपाईँहरूलाई मानौँ अब भोलि मैले एक्जाम्पल ऱ्यान्डमली लिइरहेको छु, एक्जाम्पल लिँदा अप्ठ्यारो नमानिदिनु होला है। रजत वास्तुलाको मानौँ 3 आना 2 पैसामा जग्गा छ अरे है, अनि 2 तिरबाट बाटो छ अरे, 13 फिटको बाटो 2 तिर छ जग्गाको है। पछि हामी त्यो स्याम्पल पनि हेर्छौँ। र अब त्यहाँ चाहिँ रजतले चाहिँ अब मानौँ सन्दीप त्रिपाठीलाई चाहिँ मेरो घरको बनाइदिनुहोस् न है भनेर कुरा राख्यो भने अब हामीले के गर्नु पर्यो, सुरुमा त्यो रजतको चाहिँ लाल पूर्जामा भएको जग्गा चाहिँ हामीले मोबाइलले स्क्यान गर्छौँ। त्यो स्क्यान गरिसकेपछि कम्प्युटरमा अपलोड गर्छौँ। अपलोड गरिसकेपछि अटोक्याडमा चाहिँ त्यहाँ लाइनहरू तानेर हामीले एरिया निकाल्छौँ। एरिया निकालिसकेपछि एरिया ठिक छ कि छैन, लाल पूर्जामा भएको र ल्यान्डको एरिया सधैँ एउटै नहुन पनि सक्छ, कहिलेकाहीँ तलमाथि भइदिन सक्छ। त्यो हामी एरिया निकालिसकेपछि अब राइट अफ वे भनेको झ्याल राख्नको लागि हामीले 5 फिट छोड्छौँ है। झ्याल राख्नको लागि हामीले 5 फिट छोड्यो भने के गर्नु पर्यो, त्यो जग्गा त घट्छ नि त, 3 आना 2 पैसा रहन्छ त रहँदैन। अब अरू दुईटै बाटोबाट हामीले 5-5 फिट घटाएर झ्यालहरू राख्नको लागि हामीले के गर्नुपर्छ, 5 फिट राइट अफ वे छोड्नुपर्छ। र त्यो गरिसकेपछि तपाईँले सबै एरिया क्यालकुलेट गर्नुहुन्छ। त्यो गरिसकेपछि कति एरिया बाँकी छ त तपाईँसँग, हो त्यो बाँकी भएको एरियामा तपाईँले के गर्नुहुन्छ, अब कति साइजको रुमहरू हुन्छ त। अब ठुलो कुनैमा ठुलो रुम होला, बिचको कोठा सानो बनाउन सक्नुहुन्छ होला, साइडको कोठा सानो बनाएर साइडमै भराङ राखेर पनि घर डिजाइन गर्न सक्नुहुन्छ नि। हो जग्गा जस्तो छ हामी त्यही अनुसार के गर्न सक्नुपर्छ, अब हामीले क्लाइन्टको चाहिँ नक्सा बनाइदिन सक्नुपर्छ। मेरो मोटो नै यही हो है, तपाईँलाई सिकाउने। भोलिको दिनमा अटोक्याड चलाउन टुल त सबैलाई आउँछ, तर जग्गा दिएपछि तपाईँले घर कस्तो डिजाइन गर्ने, कति एरिया छ, कति कोठा बन्छ, यो चाहिँ तपाईँले भन्न सक्नुपर्छ है यो सेसन सकेपछि। बुझ्नुभयो सर? 2 मिनटमा आउनुहुन्छ अरे है। अरू केही कुरा सोध्नु छ भने बुझ्यो है? हजुर हजुर
सरले त्यहाँ हामीलाई सिकाउँदाखेरि जे कमेन्ट भन्नुहुन्छ तपाईँ त्यो चाहिँ कमेन्ट बक्समा लेखिदिनु न, सबलाई सजिलो हुन्छ कि त्यो हेर्नको लागि। ल गुड सजेसन है, तपाईँहरू सजेसन गर्नु होला, म लेखिदिउँला। अनि कुनै कुराहरू सरले अलिकति एक्सप्लेन गर्न अप्ठ्यारो भयो भने मै गरिदिउँला, किनभने सरले अब यो जुममा पढाउनु भएको छैन है। अब पढाउने र नन पढाउने मान्छेको अलिकति फरक चाहिँ हुन्छ, काम गर्ने मान्छे अलिक फरक हुन्छ नि है। त्यही भएर सरलाई चाहिँ यो अब तपाईँले ड्रइङ गर्दा समस्या हुने सबै सरलाई गाह्रो हुँदैन, अलिकति एक्सप्लेनमा चाहिँ कहिलेकाहीँ प्रब्लम भइदिन सक्छ, कोअपरेट गरेर सुनिदिनु होला है। सबैको फ्लुएन्ट हुँदैन कि सर एउटा डेलिभरी। हजुर भन्नुहोस् त कसले सोध्नु भएको थियो क्वेसन? सुजन लामाले सोधिराख्नु सर भएको छ। एउटा घर बनाउन सबसे मिनिमम जग्गा चाहिँ कति चाहिन्छ भने? जग्गा यस्तो छ सुन्नुहोस् है, काठमाडौँमा चाहिँ भूकम्प गइसकेपछि तपाईँहरूलाई म एउटा क्लास चाहिँ कस्तो सेपको घरहरू बनाउने, अर्थको लागि कुन सेपको घरहरू राम्रो हुन्छ होइन। अब हामी एक लाइनको घर पनि देख्नुहुन्छ नि तपाईँले, भनेको एक एक कोठा मात्र भएको के घरहरू, त्यस्तो घरहरू बनाउन मिल्छ कि मिल्दैन सबै एउटा म स्लाइडै बनाएर एक दिन भनिदिन्छु। त्यो भने तपाईँलाई झन् बेसिक आइडिया पनि हुन्छ होइन, अर्थको कुराहरू। र तपाईँले सोध्नुभएको क्वेसनमा चाहिँ यस्तो छ, महानगरपालिकाले दिएको गाइडलाइन्स चाहिँ 3 आना भनेको छ होइन। तर चाहिँ के गरिन्छ भन्नाले 3 आनामा नभए कहिलेकाहीँ 2 आना 2.5 आनामा पनि घर बनाएर पैसा मिलो मतोमा चाहिँ पास गरेको देखिन्छ है। तर त्यो चाहिँ भ्यालिड चाहिँ हुँदैन। तर अब उसले पास गरिसकेपछि तपाईँको त भ्यालिड त भइहाल्यो नि त हो। तर नभए तपाईँको जग्गा कम छ भने उसले चाहिँ पैसा खान खोज्छ के, बुझ्नुभयो सुजन? बुझ्यो सर, बुझ्यो, धन्यवाद सर। ल अब सर आइसक्नुभयो, अब सरले नै गर्नुहुन्छ है। म यसो ल तपाईँहरूलाई अब सरलाई चाहिँ ह्यान्डओभर गरेँ मैले। हामी चाहिँ म्युनिसिपालिटी ड्रइङ अब सुरु गर्न लाग्यौँ है। पहिला अघि डाउनलोड गरेको सबैले डाउनलोड गरेको फाइल ल्याउनु होला है। जोसँग छैन तिनीहरूले मलाई मेल अपडेट गरिदिनु होला है। अर्को क्लासबाट म मेल नभएकोमा चाहिँ आएको छैन होला। त्यो यति ड्रइङ चाहिँ हामीलाई चाहिन्छ है, यति ड्रइङ बनाउनु पर्ने हुन्छ म्युनिसिपालिटीको लागि चाहिँ। साइट प्लान, सेङ्सन प्लान, भ्यू जे भने पनि हुन्छ त्यो सेङ्सन पर्पज। अनि पछि लोकेसन प्लान, ओपनिङ सेड्युल प्लान, यो बनाउँदै जान्छौँ हामी। के हो भन्ने पनि थाहा नभएको त्यही बेला थाहा हुँदै जान्छ हामीलाई। अनि 4 साइड इलिभेसन, अनि स्ट्रक्चर डिटेल, सेन्टर डिटेल। यो इलेक्ट्रिकल ड्रइङ चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले मात्रै मागेछ। अन्त मैले मागेको थाहा पाएको छैन, माग्यो भने बनाउन सकिन्छ। यो त्यस्तो इलेक्ट्रिकल इन्जिनियरै चाहिन्छ भन्ने पनि छैन। इलेक्ट्रिकल ड्रइङमा चाहिँ के पढ्ने हो सर? हजुर, इलेक्ट्रिकल ड्रइङमा चाहिँ कस्तो के कुरा पढ्ने हो? इलेक्ट्रिकल ड्रइङमा हजुरको यो कतातिर फ्यान राख्ने, कतातिर टिभी राख्ने, त्यो अनि कतातिर स्विच बोर्ड राख्ने त्यो देखाइदिनुपर्छ। त्यो खासै यो पनि सिभिल इन्जिनियरिङकै पार्ट हो इलेक्ट्रिकल ड्रइङ पनि होइन। खास बनाउनु त इलेक्ट्रिकल लेभल, यतिको लागि इलेक्ट्रिकल इन्जिनियर हायर गर्न सकिँदैन नि त सानो बिल्डिङको लागि त। हजुर हजुर। भनेपछि त कमर्सियलहरूको लागि त इलेक्ट्रिकलले हायर गर्छ भने त होइन? कमर्सियलको लागि त इलेक्ट्रिकल अलग, आर्किटेक्ट अलगै त्यस्तो हुन्छ ठुलो बिल्डिङको लागि। अब सानो बिल्डिङको लागि चाहिँ हजुर सिभिल त उसको डिजाइनहरू मात्रै गर्न पाउने ठुलोमा चाहिँ। हजुर। अब हामी प्लान गर्छौँ है। प्लानको लागि चाहिँ अघि मैले एउटा फोटो पठाएको छु नि सबैलाई, भन्नाले ओपनिङ सेड्युल भनेको चाहिँ के हो? ओपनिङ सेड्युल भनेको हजुरको घरमा कतिवटा झ्याल लाग्ने, कतिवटा ढोका लाग्ने, त्यो त्यसको डिटेल। हजुरको अब ढोकाको नम्बर यति, ढोकाको साइज यति लेखा हुन्छ। अनि झ्यालको नम्बर यति, झ्यालको साइज, भेन्टिलेसनको नम्बर, भेन्टिलेसन साइज त्यही हुन्छ फर्निचरहरूको लागि खास। त्यो चाहिँ सर यो सेङ्सन पर्पज भनेको चाहिँ के हो नि? सेङ्सन पर्पज भनेको हजुरको त्यो लोकेसनहरू हुन्छ कि रोक्ने। मैले यहाँ फोटो हाल्नु भयो। ठिकै छ नि त सर, हामी 1 बाइ 1 आउँछौँ होला नि त। त्यो पठाइदिन्छु। यस्तो हुन्छ कि त्यो उहाँको डिटेल हुन्छ कि ठाउँको लोकेसन, उसको ठाउँको डिटेल, अनि बिल्डिङ बनाउने पर्पजहरू त्यो तपाईँले त्यसरी सो गरेर वाइट चाहिँ देखिँदैन सर होइन। अर्को पालिदेखि यसो काटेर हालिदिनु। सेङ्सन पर्पजको फोटो पठाइदिन्छु हजुरलाई। हस् सर, सबैलाई पठाइदिन्छु। म खेमसरलाई पठाइदिन्छु, उहाँले पठाइदिनुहुन्छ।
नभए एकछिन म अहिले मोबाइलबाट खिचेर खेमसरलाई पठाइदिइहाल्छु। होइन सर पछि सर यो गरौँला। हजुरहरूको यो अरू नै जुम भन्दै भिडियो के गर्नुहोस्। फेसबुक पेजमा केसीमा हुन्छ होला नि हैन? हजुर हजुर यो भिडियो के हजुरहरूले फेसबुकमा राख्नुहुन्छ होला नि हैन? सुन्नुहोस् यस्तो छ क्या, यो भिडियो हामी युट्युबमा म सरको सोलो भिडियो पनि राखिदिन्छु र इन्टरेक्सन भिडियो पनि राखिदिन्छु, दुइटै राख्छु। सोलो भिडियो चाहिँ अलिकति हामी वर्कआउट गर्दैछौँ राम्रो बनाउनको लागि, त्यो टाइम लाग्छ। इन्टरेक्सन भिडियोमा पनि अब यो हालिदिन्छु, हेर्नु होला नि त है। अब म यो कन्भर्ट गरेर जुम भिडियो हजुरले एउटा फेसबुकमा राखिदिनु न, सजिलो हुन्छ। त्यही त फेसबुकमा राख्नको लागि त्यो कुनै एउटा ठाउँमा अपलोड गर्नुपर्छ। म त्यो युट्युब च्यानल बनाएको छु, त्यसबाट हेर्नु होला नि, अरू भिडियो पनि हुन्छ त्यसमा। अनि सरको भिडियो पनि म पर्सनल भिडियोहरू पनि त्यसमा राखिदिन्छु है च्यानलमा। हुन्छ सर। अब सेङ्सन पर्पज अब पहिला चाहिँ हामी बनाउँछौँ, साइट प्लान बनाउँछौँ है। साइट प्लान बनाउनको लागि ब्लुप्रिन्ट चाहिन्छ हामीलाई। ब्लुप्रिन्ट जुन मैले अघि फोटो खेमसरले पठाउनु भएको फोटो होइन, त्यो अब हामी अटोक्याडमा जाउँ है। अटोक्याडमा गएपछि यो यहाँ ऊ चाहिँ इन्सर्ट छ नि हाम्रो माथि स्ट्यान्डर्ड माथि इन्सर्ट भेटाउनु भयो नि सबैले सर। अब त्यसमा रेस्टर इमेज रिफरेन्स भन्नेमा जानु है। त्यो साइट प्लान चाहिँ प्लान एलिभेसन बनाएपछि बनाउने हो, सुरुमा बनाउने हो? सुरुमा बनाउने हो, सुरुमै बनाउने हो। हजुरको अब नक्सा कति साइजको छ त्यो अनुसार प्लान बनाउने हो नि त, पर्पज बिल्डिङ त हामीले। अब प्लान बनाएर पछि अनि साइटमा राख्न खोजेको साइटमा अटेन हुन्छ, त्यो बनाएको कामै लागेन नि। अब यो रेस्टर इमेज रिफरेन्स छ नि, यसमा अब त्यो अघिको डाउनलोड गरेको कहाँ राख्नु भएको छ त्यसमा जानु। अलिकति बिस्तारै भनिदिनुहोस् है सर, अलिकति फास्ट नगर्नु होला। उनीहरू अलिकति सबैजना फास्ट हुँदैनन्, अलिकति स्लो गरिदिनुहोस् है। हुन्छ, त्यो रेस्टर इमेज रिफरेन्समा जानुभयो सबै? सर फेरि भन्दैन न कहाँदेखि जानिर भन्नुभयो? यो स्ट्यान्डर्ड छ नि जुन इन्सर्ट माथि फाइल एडिट भ्यू इन्सर्ट छ नि, त्यहाँ इन्सर्टमा जानु। इन्सर्टको फोर्थमा यो रेस्टर काटेर एकचोटि फेरि गरिदिनुहोस् न सर, उनीहरूलाई भिजुअलाइज भएन फेरि। यो इन्सर्ट छ नि, यो माथि इन्सर्टमा जानु होइन। सर इमेज त्यो मेल दिनु भएन? हजुर खेमसरले मेल गरिदिनु भयो? मैले सबैलाई मेल गरिदिएको छु। अब जसले मलाई त्यो मैले रजिस्टर गर्न लाउँदा मेल आइडी दिनु भएको छैन, उनीहरूले पाउनु भएको छैन होला है। उनीहरूलाई म पछि मेल आइडी दिनु होला अनि हालिदिन्छु नि है। मेरोमा त आएको छैन सर मेल। तपाईँको मेल आइडी रङ होला त्यसो भए, प्रितमले राख्नु भएको। मैले त 90 जनालाई पठाएको छु, अब त्यतिमा त परिहाल्नुहुन्छ नि तपाईँ। अहिले अब ठिक छ, अहिले हेर्नुहोस्, म साँझ पठाइदिउँला नि है। तपाईँको मेल अपडेट गर्नुपर्छ फेरि। त्यो नक्साको हो सर? हजुर नक्सा हो, आइसक्यो। त्यो इन्सर्टमा गएर त्यो नक्सा जुन फोल्डरमा छ नि हजुरको रेस्टर इमेजमा गएर त्यसमा त्यो त्यही हो सुनिल देवी भन्ने, हामी यसकै काम गर्दैछौँ। ओपन गर्नु है। ओपन गरेपछि यो स्क्रिन आउँछ हजुरको, यो डायलग बक्स आउँछ। ओके हान्दिनु हो सर? ओके गरिदिनुहोस्। यो तपाईँहरूको ल्यापटप चाहिँ केही दिन चाहिँ अलिकति फास्ट गरेर राख्नु होला है। टेम्प फाइल टिएमपी टेम्प फाइलहरू चाहिँ हटाउनु होला है सबैले। त्यो तपाईँको टेम्प फाइलले चाहिँ ल्यापटप ह्याङ गराइरहेको हुन्छ, त्यस्तो फाइलहरू अरू फाइलहरू हटाउनु होला। यो अटोक्याड अलिकति स्लो हुन्छ फेरि। ल है, भनेपछि जस्तो अब यो डायलग आयो कि यो आयो सर? अब म हजुरलाई त्यहाँ फोटो देखाउँछु है। यो फोटो छ नि जुन मैले पठाएको हजुरहरूको,
यो फोटो चाहिँ हजुरले फिट टु पेपर नगरेर ओरिजिनल स्क्यान गर्नुपर्ने हुन्छ फोटोकपी त्यो स्क्यान मेसिनबाट हैन क्लाइन्टले दिएको हुन्छ हजुरलाई यो अनि यहाँ जुन स्केल लेखा छ नि देखियो सर हो यो स्केल चाहिँ याद गर्नु यो 2400 छ नि 1:2400 2400 सर एकैचोटी है यो भन्दा यसमा 2400 चाहिँ याद गर्ने सर सुन्नुस् त एकचोटी यसमा चाहिँ तपाईँ यहाँ बाटो कुन हो अनि यो चाहिँ यहाँ बक्सहरू छ नि यो जग्गाको प्लट हो भनेर पनि 1-2 मिनेट यसो डिस्क्राइब गरिदिनुस् त यसलाई अलिकति सजिलो पर्ला उनीहरूलाई है हुन्छ रोड उता खोलिसकेपछि म देखाउँछु ए ठिक छ यसको बारेमा यो स्केल याद गर्नु है अहिले 1:24 हैन त 1:2400 स्केल छ है हाम्रो 2400 अब यहाँ यो स्पेसिफाई स्क्रिन छ नि हजुरको यहाँ डायलग बक्समा हजुर सर यो 1 काटेर 2400 लेखेर ओके गरिदिनु त्यसलाई आयो नि फेरि गर्नु त फेरि गरौँ काटेर एकचोटी फेरि गर्छ सर कमान्ड लेख्दिन न त्यो कति राख्ने त्यो अड्की आइरहेछ ए रेस्टर इमेज डिफरेन्स त्यो डायलग बक्समा जानु भएको छ हैन सबै त्यसपछि यहाँ स्पेसिफाई एन स्क्रिन भन्नेलाई ठिकलाई काटेर अनि यहाँ लेख्ने यसमा त्यो नक्सामा जुन स्केल हुन्छ नि त्यो स्केल राख्नुपर्ने हुन्छ 2400 नक्सामा पहिलेका 1100 वाला आउँछ ट्रेस नक्सामा है त्यो अनुसार हुन्छ त्यहाँ जे स्केल छ त्यही स्केल राख्नु पर्यो यति भयो नि अहिले एकैछिन है सर यो यहाँसम्म सबैले सक्नुभयो स्केलको काम सक्नुभयो स्केलसम्म स्केल चेन्ज गर्ने काम सर लगभग ए ल ओके गरेपछि यो पेपर आउँछ हैन यो नक्सा अब हेर्नु यो नक्साको बारेमा म भन्दिन्छु अहिले 200 मै भयो हजुरको हजुर 200 मै भयो त 200 मा हैन 200 मा भयो के जति छ त्यति राखेन भने फेरि सर फुट हाल्नु पर्ने होला नि हैन फुट हाल्नु पर्दैन सर त्यहाँबाट म्युट गरिदिनु डिस्टर्बेन्सहरु आइरहेछ कसको ब्याकग्राउन्डमा बोलिराख्नु भएको छ म्युट गरिदिनुस् न है तपाईहरुले नबोल्नेले चाहिँ त्यो अनम्युट गरिदिनु न सबैजनाले सजिलो हुन्छ है क्वेशन सोध्दाखेरि चाहिँ सर मेरो त यस्तो ब्लर आयो त ब्लर जुम गरेपछि आउँछ राम्रो जुम गर्नुस् त्यसलाई जुम गर्नुस् त उस सब त्यसलाई जुम गर्नुस् जुम गर्दा अझै जुम गर्नुस् त्यो भित्रको प्लटहरु देखि रोडहरु कता छ हामी सबै इन्फर्मेसन भेट्छौं है त्यसमा सर मेरो नि भएन ठुलो आयो साइडको यति मात्र आयो अरे मेरो नि भएन साइडको यति मात्र पार्ट आउँछ तलको तपाईहरुले यस्तो गर्नुस् त त्यो स्क्रिनशट गरेर यो च्याटमा राख्नुस् त स्क्रिनशट गरेर मिल्छ कि हेर्नुस् त एकचोटी तपाईहरुले फाइल पठाउन यो जुममा अनि के भएको अनि बेसिक आइडिया थाहा हुन्थ्यो कि अब त्यताबाट देखाएर पनि मिल्दैन एकजनाले अपलोड गर्नुस् त च्याटमा सरले हेर्नुहुन्छ अनि के भएको अनि डिस्कस गरौँला
हैन फाइनल जुम फुल नभएको फुल जुम नभएको होला हजुरको जुम अड्केको होला त्यो जुम अड्केको भएपछि चाहिँ रिगेन अल हाल्नुपर्छ रिगेन अल हाल्नुस् त हो एकजनाले यहाँ रबिन पौडेलले चाहिँ राखिदिनु भयो रिगेन अल भनेर हाल्नुस् त एकचोटि REGENALL पार्डन सर फेरि के भन्नुभएको छ यो ग्रुपमा छ हेर्नुस् त ग्रुपमा छ ग्रुपमा हेर्नुस् त रबिन पौडेलले हालिदिनु भएको छ हेर्नुस् त ग्रुपमा एकचोटि ग्रुपको च्याट हाम्रो च्याट छ नि यो जुमको च्याटमा क्या हजुर अब जुम त्यो हालेपछि ए भयो अहिले भएन मेरो त भएन ल भयो भयो ए त्यो जुम अड्केको त्यो जुम आउट एउटा पोइन्टसम्म मात्रै हुन्छ क्या त्यो पोइन्ट पछि फेरि अरू जुम गर्नको लागि रिगेनल हाल्नुपर्ने हुन्छ भयो सर भयो ल अब हेर्नु यहाँ यो बाटो भयो होइन हजुरको यो बाटो भयो अनि नक्सा जहिले पनि यो माथि नर्थ हुन्छ देखाए पनि नदेखाए पनि यहाँ माथि नर्थ हुन्छ यो माथितिर हामी नर्थ भनेपछि अब यता यता इस्ट भयो होइन अब हामी कुन यो ठिक लगाएकै वालाको कुनैको गर्ने एउटा त्यही 2266 नै गरौँ न होइन सबैजनाले त्यही गर्नु होला है 2266 भेटाउनु भयो सबैजनाले त्यही गर्नु छ एउटै गर्नु होला कमन हुन्छ सर किता नम्बर भनेको यिनीहरु नै हो किता नम्बर हजुरको यो किता नम्बर चाहिँ यदि कहिलेकाहीँ अब क्लाइन्टले कस्तो ल्याइदिन्छ भनेपछि अर्काको छिमेकीको सापट्टि मागेर ल्याइदिन्छ कि नक्सा अनि हाम्रो बनाउनको लागि अनि त्यसको बेला चाहिँ किता नम्बर त थाहा हुँदैन त हामीलाई यो ठिक लगा हुन्न अर्कोमा ठिक लगाइदिया हुन्छ त्यति बेला चाहिँ लाल पूर्जा नै माग्नु पर्ने हुन्छ लाल पूर्जामा किता नम्बर हुन्छ अब यसमा अब यो जग्गाको साइज छ नि जुन यो जग्गाको साइजलाई हामीले बाहिर निकाल्नु पर्यो अब त्यसको लागि चाहिँ पोलिलाइनले निकाल्नु पर्ने हुन्छ है पोलिलाइन भनेको PL इन्टर PL यो कमान्ड लाइनमा हेर्नु त मैले लेखेको PL इन्टर गर्नु है यहाँबाट एउटा कुना समात्नु कमान्ड के भन्नुभएको छ कमान्ड PL च्याटमा हेर्नुस् त मैले च्याटमा राखिसके PL इन्टर फर पोलिलाइन च्याट हेर्दै गर्नुस् है म च्याटमा हाल्दिहाल्छु अनि यस्तो अहिले कसैको यस्तो अर्थ आयो होला नि यस्तो बाङ्गो जान नमिल्ने त्यसको लागि याफेट हान्दिनु है कमान्ड याफेट नभए यहाँ कुनामा गएर यो अर्थलाई क्लिक गरे पनि हुन्छ नि कि याफेट सजिलो हुन्छ त्यो छ नि यहाँ भयो अब योबाट अर्को इनमा जाने होइन यहाँबाट अर्को इनमा जाने अनि सर के त कालो लाइन बढे लिएर जानुपर्छ तल माथि के भयो हुन्छ कि हुँदैन यता सानोतिनो उसले फरक पर्दैन कालो लाइन माथि सकेसम्म माथिबाट जस्तो अब यहाँ छ नि यो मैले डाइरेक्ट बनाएको छु नि यहाँ हजुरले यहाँबाट ल्याएर यहाँसम्म एउटा ल्याएर फेरि यहाँबाट अर्को लान नि मिल्थ्यो त्यस्तो केही फरक पर्दैन जस्तो अब अर्को रोड पनि ल्याउनु पर्ने हुन्छ नि त हामीले कामको लागि हजुर हजुर सर रोड किन ल्याउनु पर्छ त्यो पनि भनिदिनुहोस् त सर यही बेला त्यो साइड प्लानको लागि रोड अगाडिको रोड जति रोड छ त्यो देखाउनु पर्ने हुन्छ जस्तो यो पनि यो साइडको पनि रोड हो है यो किता नम्बर हालेको भए पनि यो रोड हो कि दुईटा यो जग्गाको लागि यो पछाडिको जग्गाको लागि बनाएको यिनीहरूलाई छैन नि त्यो प्लानिङ गरेको जग्गा हो यो तपाईले हेर्नुस् त दुईटा लाइनको बीचमा चाहिँ खाली स्पेस छ नि एउटा कुलो जस्तो हेर्नुस् त हो यो कुलो जस्तो पनि रोड हो है सानो रोड यो चाहिँ 13 फिटे रोड हो है 13 फिट अब नर्मली 13 फिटकै बनाइन्छ अब कति छ है कम पनि हुन सक्छ यसलाई फुल सेलेक्ट गरेर यसरी निलोले सिलेक्ट गर्नु है सेलेक्ट गरेर मुभ गर्नु पर्यो अनि एकैछिन है सर अरूलाई पनि गर्न दिनुस् अनि गर्नु होला फेरि यिनीहरुलाई र त्यो रोड साइडमा पनि बनाउनु पर्छ लाइन बनाउनु पर्छ त्यो रोडको एक्चुअल डिस्टेन्स आउँछ कतिसम्म बनाउनु पर्ने फेरि एकचोटी देखाइदिनुस् सर अलिकता बनाएर पछि ब्रेक लाइन हाल्दिनु हुन्छ एकचोटी फेरि डेमो गरिदिनुस् त सर यति छ यो निलो छ
ल म यो हटाएर रोड ल है म यहाँ बनाउँछु हजुरहरूलाई। यो छ नि यहाँदेखि अलिकति अगाडि जानु होइन, अर्को यता अगाडि जानु, अनि त्यसपछि अब लगभग यही बराबर यहाँबाट यहाँसम्म जानु। धेरै लामो पनि जानु पर्दैन, पछि त्यो फेरि लेआउटमा अप्ठ्यारो हुन्छ। अब यसलाई सिलेक्ट यसरी गरेर होइन, निलोले सिलेक्ट गर्न अघि सिकाएको थिएँ नि त मैले। निलोले सिलेक्ट गरेर माथि कि मुनिबाट भनिदिनुहोस् त सर, फेरि सहिलो हुन्छ यिनीहरूलाई। यस्तो यस्तो हुन्छ, लेफ्ट टु राइट हजुर आउनुभयो भनेपछि निलोले सिलेक्ट हुन्छ होइन, यसलाई सिलेक्सन ऊ भन्छ। अनि राइट टु लेफ्ट आउनु भने चाहिँ हरियो हुन्छ कि, यो चाहिँ क्रसिङ सिलेक्सन भन्छ। यो क्रस जति जति चिज क्रस भएको छ नि सबैलाई सिलेक्ट गर्छ यो हरियोले चाहिँ। यो निलोले चाहिँ फुल भएकोलाई मात्र यति, अब यो भएन नि त, अब तर यो पुरा भयो भने यो सिलेक्ट हुन्छ। अब यसलाई मुभ गरिदिनु है, एम इन्टर। यसैलाई नै हो हामीले साइट बनाउने। त्यसो ल अब यसलाई होइन, यो जुन पोली लाइनले बनाउनु भएको छ नि जग्गाको एरिया, त्यसलाई राइट क्लिक गरेर तल प्रोपर्टीमा हेर्नु त, कति आछ। फेरि भन्दैन सर। हजुर यसलाई गरेपछि फेरि के गरेपछि मुभ गरिसकेपछि अनि भन्नु न। ए अब यो जुन जग्गाको मात्र एरिया छ नि त्यसलाई क्लिक गर्नु होइन। हजुर हजुर, त्यसलाई क्लिक गरेर राइट क्लिक गर्नु, अनि लास्टमा प्रोपर्टी भन्ने छ। 26.23.7 आछ होइन। 26.2 जति चाहिँ ठिकै छ, तपाईहरु तलमाथि होला, ठिक छ। त्यो यस्तो हुन्छ, हजुरले त्यो पोइन्ट कहाँ राख्नुभयो भन्नेमा फरक पर्छ। त्यो उसमा यो नक्साको उसमा त्यस्तो फरक पर्दैन कि 10-20 स्क्वायर फिटले। कहिलेकाहीँ यो चाहिँ पछि उसमा काम लाग्छ कि हजुरले। अब कहिलेकाहीँ साइडमा घर बनाएको छ होइन, अनि सर सिलेक्ट गरेपछिको कमान्ड भन्दैन एकचोटि फेरि। सिलेक्ट गरेपछि राइट क्लिक गर्नु, राइट क्लिक गरेर प्रोपर्टीमा जानु। सबैको 2600 को लाइनमा आछ नि हैन। हजुर सर, हजुर अलिकति तलमाथि हुँदा फेरि भोलि विवाद पर्न जाँदैन त? पर्दैन त्यो। यस्तो हुन्छ, हामीले उ छोडिसकेका हुन्छौँ नि त, यो सेटब्याकहरु छोडेर बनाए हुन्छौँ नि त घर बनाउँदा। हजुर। अनि पछि त्यस्तो फरक पर्दैन, किनभने साइटमा त जति छ त्यतिमा बन्ने हो नि त। सर यो नक्सा त हाम्रो एक्चुअल छ हैन, कुनै जग्गाको त नर बढी हुन्छ नि, त्यस्तो जग्गाको त फेरि फिल्ड र नक्सा त फरक पर्ने भयो नि त। त्यो नहर भएको बेला चाहिँ उता फिल्डमा गएर त हजुरले एकचोटि हेर्नै पर्छ, किनभने त्यो बाटोमा कहिलेकाहीँ हाई टेन्सन लाइन हुन्छ हैन। त्यो हाई टेन्सन भयो भने त सर त्यस्तोमा त तपाईको जग्गा उनै हुँदैन नि हैन, र पासै हुँदैन हैन। पासै हुँदैन, के गरी पास भएछ भनेपछि कन्सल्टेन्ट अनि नगरपालिकाको इन्जिनियर सबै फस्छन्। त्यो साइट गर्नुपर्ने हुन्छ, जसले त्यो साइन गरेछ नि। हजुर सर, यो कपी गरेर अटोक्याडमा राखेपछि अब के गर्ने? हजुर यता बाहिर ल्याइसकेपछि यो ल्याएपछि अब के गर्नु? त्यो जग्गाको एरियालाई राइट क्लिक गर्नु, सिलेक्ट गर्नु, अनि प्रोपर्टीमा जानु। 10-20 स्क्वायर फिटले फरक पर्दैन उसमा। यस्तो हुन्छ, हजुरले यसमा साइट प्लान हुन्छ नि जुन,
साइट प्लान हजुरको उसले उहाँ नगरपालिकामा खासै चेक हुँदैन। हजुरले अनि नक्सामा तल एक्चुअल एरिया लेखिसक्नु भएको हुन्छ कि किता नम्बर एक्चुअल एरिया जति छ नि लालपूर्जामा लालपूर्जामा जे छ त्यही लेख्नुपर्ने हुन्छ कि फिल्डमा भए पनि लेख्न पाइन्न खास। अनि पछि त्यो नहर सहर आएको हुन्छ नि जुन हजुरले भन्नुभएको त्यो नहर सहर चाहिँ कटान भएको त्यो चाहिँ आफूले विचार गरेर लेआउट गर्दाखेरि कहाँ राख्ने त्यो गएर हेरेर लेआउट गरेर विचार गर्नुपर्ने हुन्छ कि। अनि त्यो 10-20 स्क्वायर फिटले यसमा फरक पार्दैन। यो हल्का त्यहाँ यता दुवैतिर चेपेर बनाएको छ र अनि घर हल्का बाहिर आएको छ भने उता ल्याउँदाखेरि यसलाई थोरै तान्न पनि मिल्छ कि त्यस्तो फरक पर्दैन। तर सर यसको एरिया कहाँनिर हुन्छ त सर? हजुर एरिया यो पोपर्टिजमा हेर्नुस् त, पोपर्टिजको मुनिमा छ एरिया हेर्नुस् त। यो ज्योमेट्रीमा यो त पोलिलाइन आएको छ, यो होइन है पोपर्टिज हेर्नुस् त्यसको। यो एरिया हेर्नुस् त, पोलिलाइनको मुनि छ नि एरिया भनेर ज्योमेट्री भित्र। ज्योमेट्रीमा जनरल 3D भिजुअलाइज छ लास्टमा सेकेन्ड लास्टमा छ नि हैन। अब हामी घरको बनाउँदा भेराइज लेखा छ नि त सर फेरि एरिया। हजुर फेरि एरिया देखाएन त, भेराइज लेखेछ त एरिया। फेरि गरिदिनुस् त सर। हजुरको धेरै लाइन सिलेक्ट भएको छ त्यहाँ, एउटा मात्रै हैन, सबै एक्जिट गरेर गर्नु त फेरि। उसबको भयो, उसबले सोध्नु भएको हैन। भयो हजुरको सर सिलेक्ट गरेपछि त्यो उ आउँछ नि ब्लू डटहरु। हजुर त्यो पछि के गर्ने? त्यसपछि राइट क्लिक गर्ने। हैन त्यहाँमा हैन भने त्यो सुरुको जुन त्यो फोटो थियो नि इमेज। हजुर ए इमेजमा त्यहाँ हामीले हजुर लाइन सबै लाइन उ गरेर अनि सिलेक्ट गरेपछि ब्लू डटहरु आउँछ नि। त्यो जस्तै अब यो छमा बनाउँछु। मैले यति बनाए अहिले यस्तो सिलेक्ट गरेपछि हैन। हजुर यो पछि के गर्ने? यसलाई एम इन्टर मुभ। ए एम इन्टर अनि कहाँ गएर राखिदिनु। अब मैले अघि बनाएको र अहिले बनाएकैमा एरिया फरक आउँछ कि अलिअलि। हेर्नु 26-38 यसमा आछ हैन। 26 आछ त्यो हल्का फरक पर्छ। अब हामीले यसमा अब हामीले आज एरिया पत्ता लगाउन सिक्यौं हैन। एरिया पत्ता लगाउन चाहिँ पोलिलाइनले पत्ता लगाउँछ सबै। जुन सर सुन्नुस् त, आज चाहिँ अब यति नै गरौँ होला। 3टा हाम्रो सेसन 3टा 40 मिनेटको भइसक्यो है। अनि अब यस्तो आज यति हो। भोलि चाहिँ प्लान हुन्छ। पहिलाको लागि यो यी साइडका जति कमान्ड छ नि हो, कमान्डमा लेखेर एउटा उसमा एक्सेलमा नभए किनमा लेखेर पठाइदिन्छु। खिमसरले पठाइदिनुहुन्छ। सुन्नुस् त एकचोटि सबैजना सुन्नुस् त। यो आज चाहिँ कतिजनाको मेल पनि आएको छैन होला। त्यो मेल भनेको मेल आइडी रङ भएर नआएको हो है। मलाई चाहिँ मेल अपडेट गराइदिनु होला, मेसेजमा पठाइदिनु होला। र तपाईहरुलाई यो रेकर्ड चाहिँ अब भएसम्म राति नै म हालिदिन्छु है। अब कति टाइम लाग्छ, कन्भर्ट हुनुपर्छ फेरि यो। अनि तपाईको जसको इन्स्टल भएको छैन, आज भोलि क्लास भन्दा चाहिँ भोलि फर्स्ट ग्रुपको चाहिँ बिहानै क्लास छ ग्रुप ए को। उनीहरूले चाहिँ आज बिहानसम्म इन्स्टल गरिसक्नु होला है सबैजनाले अटोक्याड। नभए हामीलाई क्लासमा गाह्रो हुन्छ है भोलि। त्यही भएर नभएको वालाले चाहिँ मलाई पर्सनली मेसेज गर्नु होला है। अनि भोलिबाट चाहिँ हामी आजको अलिकति बेसिक कन्फ्युजन भयो सोध्नु होला। भोलिबाट हामी मेन काममै हजुर चाहिँ कोलाई के सोध्नु छ सोध्नु है। 4-4.5 मिनेट रहेछ।
फोटो खिच्नको लागि त्यो पर्सपेक्टिभ भ्यू जस्तै हुन्छ क्या, अलि माथिबाट खिचे सानो हुन्छ, अलि तलबाट खिचे ठुलो हुन्छ नि त। हजुर त्यही भएर त्यो फोटोकपी मेसिनबाट स्क्यान गरेको चाहिँ राम्रो हुन्छ, एक्चुअल आउँछ सजिलो भन्नाले। तर त्यो पनि पर्छ रोडको पनि यस्तो हुन्छ साइटको चाहिँ। अब यो हामीले लगभग एक्चुअल बनाएको छौँ भने यो पनि एक्चुअलै बनाइदिउँ भनेर काम के होइन नि होइन त्यस्तो होइन। रोड देखाउनलाई मात्रै हो, अगाडि साइड प्लानमा रोड छ भनेर देखाउनलाई। नर्थपट्टि पनि बाटो छ नि होइन सर? हजुर त्यो बाटो पनि देखाउनु पर्छ। त्यो बाटो हामीले अहिले देखाएनौँ त भन्नु खोज्यो। नाइ त्यो देखाउनु पर्छ, यस्तो पछि हामीलाई साइडमा चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो देखाउनु पर्छ किनभने आरओडब्ल्यू राइट अफ वे गर्दा त झ्यालहरूको लागि चाहिन्छ। हामीले पछि त्यो उसमा सिक्छौँ, अब नक्सा बनाउँदा सिक्छौँ अरू क्लासमा है। त्यही त बाटो भइसकेपछि त त्यहाँ पनि त्यतापट्टिबाट त्यो सिमानाबाट पनि सर्टेन पर्छ सर। अनि यो एकैचोटिमा सिलेक्ट गरेर लान मिल्दैन र यो जस्तै यो टोटल किताएर अनि त्यो साइडको बाटो एकैचोटि सिलेक्ट गरेर मुभ गर्न मिल्दैन? त्यो फेरि उस ब्लक बनाउनु भन्छ मिल्छ। एउटालाई क्लिक गरेर जस्तो यो छ नि, एउटा क्लिक यहाँ, एउटा क्लिक यहाँ, एउटा यहाँ गर्नुपर्ने भएको छ नि होइन सर। अनि एउटा के अरे अब्जेक्ट के अरे मुभ गर्दाखेरि त फेरि युनिफर्मिटी त्यो ठ्याक्क त्यो म्यापमा जस्तो छ त्यस्तो नआउने होला नि त फेरि? होइन, त्यो सबै त्यही भएर एकैचोटि सबै सेलेक्ट गरेर अनि मुभ गर्ने हो कि। जस्तो हजुरले भन्नुभयो के अलग अलग बनाउँदाखेरि घर भन्नु होइन, यो चाहिँ हजुरले एउटा पहिला त्यो एरिया चाहिँ ल्याएर त्यो अगाडिपट्टिको गर्नु अनि त्यसपछि त्यो बाटोतिर सेलेक्ट गर्नुभयो नि। मैले भनेको चाहिँ टोटल अब्जेक्ट जस्तै यो बाटो अनि त्यो पुरै ल्यान्डको एरिया चाहिँ के अरे बनाएर अनि टोटल एकैचोटिमा गर्न मिल्दैन भन्न खोजेको। एकैचोटिमा त्यस्तो हुँदैन, त्यही पोलिलाइनले गरेर गर्नुपर्ने हुन्छ कि भने त्यही त पोलिलाइनै गराएर अनि चाहिँ पहिला यो चाहिँ मुभ एकैचोटिमा मिल्दैन त्यो। अब यस्तो हुन्छ पोलिलाइन घुमेको जस्तो। अब हेर्नु है, यहीँ देखाइदिन्छु। यो सिलेक्ट गर्नु त पहिला यो पोलिलाइनलाई, यो सिलेक्ट गर्नुभयो नि, त्यसलाई राइट क्लिक गरेर प्रोपर्टीमा हेर्नु है। यो लेन्थ फरक पर्छ कि, जग्गाको अलग गऱ्यो भने जग्गाको मात्रै एरिया आउँछ नि त। हामीलाई त खास चाहिएको जग्गाको एरिया हो मेन। यति जग्गामा कस्तो घर भन्छ भन्ने हेर्नको लागि मात्रै हो कि खास। त्यही भएर अलग गऱ्यो भने खास बाटो जति दिएर यति मिटर बाटो लेखिदियो हुने हो कि, त्यो बाटोको चाहिँ खासै मतलब हुँदैन। हजुर तपाईँको कन्फ्युजन क्लियर भयो अभिषेक? भयो सर, भयो। नबस्नु होला है, कन्फ्युजन चाहिँ नबस्नु होला। कन्फ्युजन बस्नु पछि